हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई। वेलकम एन्ड वेलकम ब्याक टु आवर च्यानल। नयाँ दिन नयाँ ब्लगमा फेरि पनि तपाईँ सबैजनालाई स्वागत छ। गाईले पनि स्वागत गर्दैछ तपाईँहरूलाई मेरो च्यानलमा। र तपाईँहरू पनि झस्याङ्ग हुनुभयो होला होइन, हिजो कहाँनिर थिएँ अहिले कहाँनिर छु भनेर, होइन अस्तिको ब्लगमा कहाँनिर थिएँ अहिले कहाँ छु भनेर, होइन के कस्तो भयो भन्दाखेरि चाहिँ हिजो आएको म चाहिँ यहाँनिर मेरो माइत घर हो। अन्त चाहिँ बिहानखेरि चाहिँ मम्मी पनि बिमारी, बाबा पनि बिमारी, म पनि बिमारी, सबै नै बिमारी भएकोले गर्दा ब्लगहरू बनाउनु पनि मलाई कस्तो मनै लागेन होइन। अन्त चाहिँ त्यही भएर चाहिँ हिजो बनाइनँ। फेरि दादा र दिदी ल्याउनु आउनु भएको थियो नि त मलाई, अन्त उनीहरूको लागि खानाहरू बनाउँदा ओर्दा टाइम पनि पाइनँ, अन्त म पनि बिसन्चै थिएँ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सिधै भोलि घरमै गएर नै बनाउँछु भनेर चाहिँ सोचेको थिएँ हो। त्यही भएर चाहिँ घरमा बनाइनँ, सबैजना बिसन्चु होइन, अन्त आफू पनि बिसन्छ। त्यही भएर सहिलो भयो किन हो आइज यहाँनिर छ मेरो बडी हाई गरिदिनु है। हाई बडी हो यहाँ चाहिँ मेरो हो, जाँदैन है तपाईँ उयोले म बोलेको सुनेर होला है। बिचरा बस्ला टफी लु त चाहिँ अहिले चाहिँ म बिहानखेरि नै रेडी भएर चाहिँ फेरि अत्तालिँदै कहाँ जाँदैछु भने चाहिँ घरदेखिकै स्टार्ट गरेको ब्लग छ, तर बिहानखेरि चाहिँ बनाउनु पाइनँ। कहाँ जाँदैछु भने चाहिँ म तलनिर दादाको वर्तमानमा जाँदैछु नि त। आमाहरू त अगाडि जानुभयो, भालु उम्केर चाहिँ, कुकुर उम्केर चाहिँ त्यहाँ बाँध्दैछौँ यहाँनिर बाटोमा। अन्त आमा चाहिँ ऊ बाँध्नु हुँदैछ, अन्त म चाहिँ बिस्तारी हिँड्दैछु वर्तमानमा जाँदैछु। कतिजनालाई थाहा छैन होला वर्तमान भनेको के हो भनेर, होइन हाम्रो क्षेत्रीहरूको चाहिँ सबसे भन्दा खास कार्य हो कि के अरे, कर्म अरे हो, आमा बाबाले गर्नुपर्ने कर्म अरे त्यो चाहिँ, होइन जनैहरू लाउँछ। त्यो जनै लगाएपछि चाहिँ खास छेत्री हुन्छ, होइन नभए चाहिँ यति बेलासम्म चाहिँ टुटे फुटे मात्रै भइरहेछ छेत्री, होइन त्यो लगाएपछि चाहिँ खास छेत्री हुन्छ अरे। त्यहाँदेखिको चाहिँ त्यहाँदेखि चाहिँ बिहाहरू गर्दाखेरि पनि हुने होइन, शुद्ध हुन्छ अरे अब। अन्त जुन चाहिँ नराम्रो मदिरा पानहरू केहरू खान्छ नि त्योहरू पनि त्यहाँदेखिको चाहिँ छोड्नुपर्छ अरे अब, होइन अब त्यस्तो भन्दो रहेछ। त्यहाँदेखिको आमा बाबाहरू अब केही भइगयो भने पनि अब के भन्छ श्राद्धहरू गर्नु हौ त्यस्तोहरू पनि हुन्छ अरे नि त। अब त्यो गऱ्यो भने चाहिँ पित्र कुलबाट नै अब एक्सेप्ट गर्छ अरे त्यो चाहिँ, नभए चाहिँ अहिलेसम्म चाहिँ कुलतिर अब यस्तो एक्सेप्ट हुँदैन अरे, होइन त्यो जनै लगाएपछि चाहिँ शुद्ध हुन्छ अरे नि त। ए हाम्रो भालु उम्केर ओए साला साला भेट्छस् दुलाई जा घर बाई ल। अन्त चाहिँ त्यस्तो हुन्छ अरे नि त। त्यही भएर चाहिँ आज वर्तमान छ, मलाई पनि बोलाउनु भएको थियो नि त उताबाट, त्यही भएर चाहिँ म पनि जाँदैछु हो। अन्त के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, होइन राम्ररी ब्लग बनाउनु त पाउँछु कि पाउँदिनँ होला, पाएँ भने पनि पाएन भने पनि कम्ती कम्ती भए पनि तपाईँहरूलाई देखाउने छु, हेर्दै चाहिँ गर्नुहोस् होला होइन। आजको चाहिँ खास हेरेँ जस्तै अब प्रधानहरूको बेल बिहाहरू गर्छ नि, त्यस्तै चाहिँ हाम्रो छेत्री बाहुनको चाहिँ केटाहरूको यो जनै लाउनु चाहिँ मेन हेरेँ नि त। अन्त छोरीहरूको चाहिँ त्यो सानोमा नै बिहेदान कुनै के भन्छ नि 8 वर्षहरूतिर नै गर्नु लागि, तर त्यस्तो चाहिँ अहिले त गर्दैन होइन। अन्त चाहिँ यो जनै लाउने चाहिँ मेन हेरे छेत्री, ए पहिला बाहुन छेत्री र वेश्याले चाहिँ तिनजनाले चाहिँ गर्नुपर्ने अरे होइन। बाहुनहरूको चाहिँ जन्मेको दिन 8 वर्षसम्म हुन्छ अरे, छेत्रीहरूको जन्मेको दिन 11 वर्षसम्म, वेश्याको चाहिँ जन्मेको दिनको 12 वर्षसम्मभित्र चाहिँ गर्नुपर्छ अरे। तर अहिले चाहिँ होइन त्यो 11 वर्ष 12 वर्षमा गर्ने छैन रहेछ, होइन जहिले गर्दा पनि हुने खाले बनाएछ अहिले चाहिँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ दादाको चाहिँ आज छ, होइन जोडी हुनुपर्छ, तर यसमा चाहिँ बिजोरी हुनु हुँदैन अरे। त्यही हो के हो म पनि साह्रै त जान्दिनँ, होइन अलिअलि जानेको बुझेकोमा चाहिँ तपाईँहरूलाई पनि भनेको हो। हेर्दै गर्नुहोस् न ल के कस्तो हुन्छ भनेर। ऊ आमाहरू चाहिँ यहाँ पर्खिराख्नु भएको छ। ल गाइस, सो गाइस हामी चाहिँ यहाँनिर आइ पनि सकेको छौँ। यहाँनिर हुनुहुन्छ भाउजू यता हेर हाई, अलिकति ममा अलिकति हेरिदिनुहोस् न यता हाई हाई। आमा राम्री भएर यहाँ छ मेरो आमा हाई आमा हुनुहुन्छ हो। हामी चाहिँ यहाँ आइ पनि सकेको थियो, बाहुन बाजेहरूले चाहिँ पढ्नु पनि हुँदै रहेछ हो। ऊ यहाँ आइसकेको छु, अहिले देखाउँछु ल गाइस के कस्तो हुन्छ भनेर, हेर्दै गर्नुहोस् ल।
गाइस यहाँनिर चाहिँ काटकुटको मेलोमेसो हुँदैछ, आमाहरू आएर हो यहाँनिर चाहिँ बुफेको लागि रेडी भइरहेको रहेछ। अन्त के ठोक्नु काटकुट हुँदैछ यहाँनिर चाहिँ सबैजनाको बडाहरूको यतानिर यहाँनिर चाहिँ धमाधम भइरहेको छ, कोही कोही के गर्ने गरिरहेको छ, माला उन्ने उनिरहेको छ यहाँनिर, के मजाले उन्नु भएछ माला फेरि उन्नु पनि। के दामी हो, बिहामा त तपाईँहरूलाई मगाउनु पर्छ होला है। ए हो, यहाँनिर चाहिँ बाहुन दादाहरू पढ्नु हुँदैछ हो, दुईजना चाहिँ वर्तमान बस्नेहरू हो, र अरूहरू पनि आउनुहुँदैछ। भर्खर स्टार्ट भएको, हामी चाहिँ बिहान नै आएको नि त, आमाहरू काम सघाउने भएकोले गर्दाखेरि त्यही भएर चाहिँ यहाँनिर छु म पनि हो। यहाँको तलको भ्युज चाहिँ यस्तो छ, रेन्टेरेन सो गाइस यहाँनिर चाहिँ हवन हुँदैछ हो, यी हवन हुँदैछ, दुईजनालाई चाहिँ मजाले देखाउँछ अब चाहिँ यहाँ क्लियर हो। बिचे दादा यता अलिकति, बिचे दादा यहाँ भाइ हो, दादाहरू चाहिँ यहाँ पढ्नु हुँदैछ पुस्तक। मान्छेहरू चाहिँ आउनु हुँदैछ, यहाँ बुढा छ यहाँनिर हुनुहुन्छ भित्रतिर हो, बसिराख्नु भएको छ। आज जनै भेट्यो, फेरि अहिले आज लगाउनु पर्छ यसो, त्यस कारण एउटा जनैलाई एक जोर भन्ने गरिन्छ नि, एक जोर जनै हो क्या नि। अब जनै फुकाल्नु हुँदैन, जनै लाउनु पर्छ, अनि गायत्री मन्त्र जप गर्नुपर्छ, जनै फुक्यो भने फेरि व्रत मन्त्र लु अब चाहिँ फुकाल्नु भएन ल बाबु, आधी पक्का आधी छेत्री भइरहेछ, अब आधी चाहिँ पिछे पक्का हुन्छ। चेउली लौरो ल्याउनु पर्छ र यहाँनिर चाहिँ के को छाला अरे भाउजू, यो मिर्गको छाला लाउनु पर्छ अरे पिछाडिनिर, बिचरा के पो अरे प्रणामी भएर मिर्गको छाला बोक्नु पऱ्यो, हेर्न त बिचरा ऊ जनै लगाइसक्यो, यी जनै चाहिँ यहाँनिर आधी मात्रै लगाइराख्नु भएको छ, आधी अहिले लाउनुहुन्छ अरे हो। सेउली चाहिँ, यो सेउली चाहिँ किन भाउजू, यो सेउली चाहिँ किन होला है, चाहिन्छ ए, यो सेउली पनि चाहिन्छ अरे राईहरूको जस्तै, राईहरूको जस्तै हाम्रो छेत्रीहरूको चाहिँ यो के को पो हो, यो छ्या पैयौँ पैयौँ पो अरे यो चाहिँ हो, ए यो चाहिँ चाहिन्छ अरे यी मृग चर्मलाई छोडिदिनु, मृग चर्म मन्त्र मन्त्र बडाको टाउकोले मेरो यहाँनिर के भयो, तपाईँको सेतो टाउकोले यहाँ मेरो एक फन्को घुम्नु पर्छ अरे यहाँनिर हवल लगाएको पट्टि, एक फन्को भन्नु हुँदैछ घुम्न थाले है, पयुको लट्ठी र पयुको पत्ता बोकेर घर पनि एक फर्क घुमेर चाहिँ आउनु पर्छ अरे। सूर्य भगवानलाई नमस्ते पूर्वपट्टि खोज्नु भएन सूर्य नमस्कार कुमारहरू यहाँ प्रवेश गर्ने यज्ञ
सो गाइस यहाँनिर चाहिँ हो धमाधम हुँदैछ. यहाँनिर चाहिँ छ मेरो साथी हो. यहाँ चाहिँ मेरो साथी भन्दा पनि दिदी भन्दा पनि जे भन्दा त्यो त देख्दैछु त अन्त दुईजना सेम छ भाइ. दुईजनाले सेम छ दिदी बहिनी भन्छ हो. यहाँनिर चाहिँ हुनुहुन्छ वर्णिकाको उसको चाहिँ दिदी हुनुहुन्छ. यहाँनिर चाहिँ मेरो भ्लग पुरा हेर्नुहुन्छ अरे हो. अन्त चाहिँ त्यही हो. अहिले चाहिँ यहाँनिर पुरा मान्छेहरू पनि आउनुहुँदैछ हो. अन्त ठुल्ठुलो साउन्ड भएकोले गर्दा मजाले सुनेको पनि छैन होला हो. जस्तो भए पनि हेर्दै चाहिँ हेर्दै गरिदिनुहोस् होला हो. त्यही होला गाइस. र यहाँनिर चाहिँ उयो हुँदैछ मन्त्रदान के भन्दैछ. दार्जिलिङ जिल्ला अन्तर्गत खरसाङ महकुमा त्यसै गरेर यो सिटोङ प्रथमाञ्चल अन्तर्गत गाई गाउँ निवासी श्रीमान बाल कुमार कार्की छेत्री त्यसै गरेर उहाँका दाजु श्रीमान खड्गबहादुर कार्की छेत्री उहाँहरूको छोराहरूको यहाँ व्रतबन्धको कार्यक्रम महालग्नको समय भएको छ. अर्थात् मन्त्रदान ग्रहण गर्ने समय भएको छ. र हजुरहरू सबैले यो समय ठिक हो होइन म यहाँबाट प्रश्न गर्नेछु. तपाईँहरूले भन्नुहुनेछ र मन्त्रदान गर्नको लागि कुमारहरू तयारी छन्? तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ. उपदेश गर्नको निमित्त बाबाहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ. आमाहरू भिक्षा दिनको निमित्त तयारी हुनुहुन्छ? मामा माइजो फुपू फुपा दाजुभाइ दिदी बहिनी यहाँ सबै पनि यहाँ शुभकामना दिन तयारी हुनुहुन्छ? सबैजना तयारी हुनुहुन्छ? कन्याकुमारी तयारी? अनि फोटो खिच्नको लागि सबै तयारी हुनुहुन्छ? तयारी छ. तयारी छ. यो लग्न गर्न हामी सक्त छौँ? यो लगन ठिक छ कि छैन तपाईँले भनिदिने? यो लगन ठिक छ? आजको लगन ठिक छ? व्रतबन्ध गरिने कुमारहरू सब ठिकठाक हुनुहुन्छ? अनि बाजा बजाएर भजन बजाएर यहाँ आनन्द तुलाउनुको निमित्त बाजा बजाइदिने सबै महानुभावहरू तयारी हुनुहुन्छ? तयारी छ. फोटो खिच्ने तयारी हुनुहुन्छ? तयारी छ. सबै ग्रामदेवताभ्यो नम स्थानदेवताभ्यो स्थापितदेवताभ्यो नम गिराजमा लक्ष्मी नम महाकाली महालक्ष्मी सरस्वती नमो नम पुराण पुरुषोत्तमाय नम स्थापित देव सर्वेभ्यो नम गणेश शारदा राम दुर्गा गीता देवता दुर्पिता नमस्कार चित्रगुप्त नमस्ते. खोइ बाजा बजाउनेहरू त हरायो. यहाँ सजिलो रहेछ हौ. यहाँनिर पो जग्गा अब यो चाहिँ ए मन्त्र भाषुन्नु हुँदैन है. यो चाहिँ है अब यहाँनिर चाहिँ मन्त्र भन्नुहुन्छ अरे दादा दादाहरूले यहाँनिर होइन. तर यो चाहिँ सुन्नु हुँदैन अरे. लगन भयो लगन भयो. Thank you.
अनमोललाई चाहिँ मजाले देखेन नि हौ चेपमा भए स्वाहा अँ छ नि ए हो रहेछ अघि म मजाले बसी बसेँ नि त सो गाइस यहाँनिर चाहिँ अहिले हो भिक्षा दिनु लागि चाहिँ पुरा रेडी भइरहेको छ मान्छेहरू भक्कु हो भिक्षा दिनुपर्छ अरे नि त अन्त चाहिँ त्यही भएर चाहिँ रेडी भइरहेको छ है अब चाहिँ यो भिक्षा चाहिँ किन दिएको अरे भन्दाखेरि चाहिँ हामीले सबैले दियो भने चाहिँ हाम्रो पाप कट्ने हुन्छ अरे अन्त त्यही भएर चाहिँ दिन्छ अरे नि त यो धुवाँ भयो नि त पुरा सबै रेडी हुँदैछ अब झोलातुम्बी विजेताको त्यो सेउली अलिक उतानिर पार्नु पर्यो जिपे मोडर्न है अब चाहिँ भिक्षाको लागि त्यसमा चाहिँ फोन हाल्नु अरे आफ्नो माताको हातबाट भिक्षा ग्रहण गर्नेछन् बाबाले चाहिँ उपदेश दिनुहुन्छ उहाँले भने भिक्षा दियोमा चाहिँ दिन्छ दियोमा चाहिँ हामीले ए दिनु पर्यो त्यहाँ हालिदिनु पर्छ ए अगाडि नै भिर्नु अझै सजिलो हुन्छ दियो समाउनु पर्छ नि त्यो नि भिर मिलेन त विजयको कसरी भिक्षा दिनु लागि रेडी भयो म त्यहाँ बसेको भए हुन्थेछ पहिलो कुमार आमाको हस्तबाट क्या ग्रहण गर्न गइरहेका छन् र कुमारले भन्दैछन् भेक्षाम भवती दिदी नानाहरूले पनि भन्नुपर्नेछ अनि अन्य महानुभावहरूले पनि भिक्षा अर्पण गर्नुहुनेछ भेक्षाम भवती दिदी नानाको साथसाथै भान्जा यानि कुमारले भन्दैछन् भेक्षाम भवती दिदी ल यहाँ चाहिँ भिक्षा दिनु आँट्नु भएको छ हजुर भाउजूको पनि गरिदिनु अरे त भिक्षा दिदी अलिकति भिक्षा भवती देवी भन्नुपर्छ अरे भिक्षा दिनुभयो आमाको हातबाट भयो स्टार्ट फर्स्टमा कुमार कतिमा माना दिनुपर्छ ल अब चाहिँ आमा बाबाकोबाट भयो अब चाहिँ अरूहरूले दिँदा हुन्छ अरे होइन आमाको हस्तबाट भिक्षा ग्रहण गरिरहेका छन् कुमारले साथै मामाले भनिरहनु भएको छ भिक्षा भवती देवी बाबाहरूले गायत्री मन्त्र श्रवण गरिरहनु भएको छ जपिरहनु भएको छ उपदेश दिनलाई तयारी हुनुहुन्छ र यहाँनिर चाहिँ डालो पनि छ हो डालोमा चाहिँ खनाउनु पर्छ अरे होइन अब डालोमा खनाउँछ होला नि त होइन मामाले दिनुहुँदैछ अहिले चाहिँ यहाँनिर मामाले आमा पछि मामा रहेछ तेस्रोपल्ट अङ्गुलीबाट कुमारहरूले भिक्षा ग्रहण गर्नेछन्
भिक्षा भवति इति ल्याओ भाउजूको पनि गरिदिँदैछु मैले भिडियो त्यही भएर चाहिँ दुईवटा फोन पक्रिरहेको छु हातमा भाउजूको लुयाबाट चाहिँ दाहिनेपट्टिबाट घुम्नुपर्छ अरे होइन अन्त यहाँ चाहिँ घुम्नु हुँदैछ दाहिनेपट्टिबाट जियोमा दिनुपर्छ नमस्ते बडी हिजो आएको हेर्नु नि बिजी म बिजी भएको दुइटा दुइटा फोन बोकेर मामाहरूले चाहिँ डालो बोक्नु हुँदैछ यहाँनिर मामाहरू चाहिँ पछि पछि अरे प्रदक्षिणा हो दाहिनेपट्टिबाट घुम्नु धेरै छ हो दाहिनेपट्टिबाट घुमेर तिनपल्ट घुम्नुपर्छ अरे यहाँ चाहिँ सेकेन्ड पल्ट माग्दैछ हो तिनपल्ट हुन्छ अरे नि त त्यही भएर मम्मीहरू चाहिँ यहाँ रेडी हुनुहुन्छ मम्मी यता मम्मी यता यहाँनिर मम्मी चाहिँ रेडी बसिराख्नु भएको छ आमा चाहिँ आमाले यहाँ दिनुपर्छ अरे नि त र कुमारले भनिरहेका छन् भिक्षा भवति इति बढी यहाँबाट मजाले देख्दैछ कुमार भिक्षा भवति इति अब अझै एक हो आफ्नो दिदीबहिनीले केही अबिर लगाएर कुमारहरूलाई अलिकति सिँगारी पनि दिने अबिरहरू लगाएर अबिरहरू लगाएर अबिर लगाएर कुमारहरूलाई सिँगारी दिने अब तेस्रो पटकको भिक्षा ग्रहण गर्न गइरहेका छन् कुमारहरू आमाको हस्तबाट अञ्जलीबाट भिक्षा ग्रहण गर्नेछन् अन्य अन्य मानवहरूमा पनि भिक्षा ग्रहण गर्नेछ भिक्षा भयो भनेको कत्रो दल दिएको अनि मुटुका सबैलाई लगाएर सिङ्गारी दिन हुन म यहाँबाट आग्रह गर्दछु अबिरको टिका लगाएर सिङ्गार गरिदिनु होला सबै सबै भिक्षा सो गाइस यहाँ चाहिँ कथा स्टार्ट हुँदैछ होइन लुगा फुकालेर पनि अन्त चाहिँ आफ्नो जात भनेको के हो आमा बाबा भनेको के हो धर्म के हो सबै सिकाउनु हुँदो रहेछ यहाँ चाहिँ कथामा सुनाउनु हुँदो रहेछ हो सबैजना ध्यान लगाएर सुनिराख्नु भएको छ यहाँ चाहिँ बाबाहरू दादाको बडाहरू सबैजनाले पनि सुन्नुहुँदैछ हो र लामो हुँदो रहेछ यो चाहिँ अझै सकेकै छैन हामीले चाहिँ खानाहरू पनि खाइसकिसकेसके हो अन्त चाहिँ यहाँनिर चाहिँ बिचरा भोकै बसिराख्नु भएको छ दादाहरू चाहिँ बिहानदेखिको दादा भाइ चाहिँ सो गाइस यहाँनिर चाहिँ टिका टालोको मेलोमेसो हुँदैछ हो लास्टमा अब चाहिँ यो चाहिँ हो अन्त मम्मीले लगाइदिनु हुँदैछ आमाले हो अब चाहिँ सक्यो
मोटामोटी सक्यो भनौँ न अब चाहिँ हेर्ने मान्छेहरू चाहिँ कति बिघ्न हो यहाँनिर आमामा होली लगाएर केही छैन दलेर हेर्ने मान्छेहरू चाहिँ पुरै छ झोला चाहिँ अन्त पैसा हाल्ने चाहिँ यस्तो रहेछ नि त अघिको भिडियोको भए हुन्थ्यो बरु अब चाहिँ सक्यो अब चाहिँ सबै सक्यो है अब चाहिँ कम्प्लिट भयो भनौँ न अब चाहिँ मम्मी बाबाहरूको कर्तव्य सक्यो अब चाहिँ छोरीको चाहिँ छोरीलाई चाहिँ उयो गर्नु अरे नि त धर्म अरे छोराको चाहिँ कर्म अरे नि त गर्नु पर्ने कर्म सक्यो अब है सक्यो है